नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको 10औं महाधिवेशन आजबाट चितवनमा सुरु हुँदै 5 लाख कार्यकर्ता उतार्ने तयारी। माधव नेपाल बाहेक सबैलाई निम्ता, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नजाने। आन्दोलन चर्काइरहेको नेपाल बारलाई प्रधानमन्त्री देउवाले बोलाए। छलफलमा सर्वोच्च न्यायाधीशहरू इजलास फर्कने तयारीमा। कांग्रेसको नेतृत्वमा शीर्ष नेताहरूको हानाथाप। निधिद्वारा देउवालाई चुनौती दिँदै अवधारणा पत्र सहित सभापतिमा उम्मेदवारीको घोषणा। काठमाडौँका सडक मानवमुक्त बनाउने महानगरपालिकाको अभियान अलपत्र। सडकमै जिन्दगी बिताइरहेकाहरूले नै दिएनन् अभियानमा साथ। अब समाचार विस्तारमा। 225 सदस्यीय केन्द्रीय कमिटी चयन गर्ने गरी नेकपा एमालेको 10औं महाधिवेशन आजबाट चितवनमा सुरु हुँदैछ। संशोधित विधान अनुसार बृहत आकारको समावेशी केन्द्रीय कमिटी चयन गर्ने गरी आयोजना भएको महाधिवेशन स्थलमा अध्यक्ष केपी शर्मा ओली सहित अधिकांश शीर्ष नेता तथा कार्यकर्ताहरू चितवन पुगिसकेका छन्। महाधिवेशनको उद्घाटनका क्रममा अध्यक्ष ओली सहितका नेता तथा पाहुनाहरूले सम्बोधन गर्नेछन्। शुक्रबारको उद्घाटन सत्रपछिको बन्द सत्रबाट पदाधिकारी तथा केन्द्रीय सदस्यहरू चयन हुनेछन्। पार्टी फुटेपछि पनि एमाले प्रतिको जनलहर घटेको छैन भन्ने सन्देश दिने उत्सवका रूपमा समेत यो महाधिवेशनलाई एमालेले शक्ति प्रदर्शन गरिरहेको छ। संशोधित विधानमा भएको व्यवस्था अनुसार विभिन्न क्षेत्रबाट केन्द्रीय सदस्यहरू प्रतिनिधित्व हुनेछन्। आदिवासी जनजाति, मधेसी, दलित, थारू, मुस्लिम, पिछडिएको क्षेत्र र श्रमिक क्षेत्रहरूबाट 21 महिला सहित 66 केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। यस्तै 7 प्रदेश उपत्यकाका समन्वय र सम्पर्क समन्वयमा 16 महिला सहित 46 केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव तथा 15 पदाधिकारी भने महिला कोटा छुट्याइएको छैन। खुल्ला सदस्यमा 38 महिला सहित 98 केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। नयाँ केन्द्रीय कमिटीमा कम्तीमा 75 जना महिला सदस्य हुनेछन्। महाधिवेशनले 15 सदस्यीय केन्द्रीय अनुशासन आयोग र 15 सदस्यीय केन्द्रीय लेखा आयोगका पदाधिकारीहरू समेत निर्वाचित गर्नेछन्। एमालेको 10औं महाधिवेशन आजबाट चितवनमा सुरु हुँदै गर्दा 5 लाख कार्यकर्ता उतार्ने तयारी भइरहेको सन्दर्भमा अब महाधिवेशन अगाडि कसरी बढ्दैछ, तयारी के भइसक्यो, त्यहाँको तामझाम कस्तो छ लगायतका विषयमा हामीलाई थप जानकारी दिनका लागि हाम्रा सहकर्मी डेभिड पाण्डे प्रत्यक्ष रूपमा जुट्नु भएको छ। दर्शकगण, हामी यति बेला एमालेको 10औं महाधिवेशनको आजदेखि सुरु हुँदैछ र त्यसको बन्द सत्र सञ्चालन हुने होटल 7 स्टार चौराहामा रहेका छौँ र यहाँबाट नै एमालेले एउटा नयाँ नेतृत्व प्राप्त गर्नेछ। 10औं महाधिवेशनको लागि भनेर चितवन अहिले तामझामका साथ सजाइएको छ र अत्यन्तै भव्यताका साथ सम्पन्न गर्नको लागि यो यहाँ बन्द सत्र स्थल तथा उद्घाटन स्थल अत्यन्तै भव्यताका साथ सजाइएको अवस्था छ। त्यसै गरेर एमालेमा अहिले जुन प्रकारको नेतृत्व चयनको लागि भनेर निर्विरोध गर्ने भनेर उनीहरूले तयारी गरेका थिए, यद्यपि यति बेलासम्म सर्वसम्मतिको बाटो नै अपनाउने भने पनि कोही नेताहरूबीच उनीहरू छलफल चलिरहे पनि यो सहमति हुन सकिरहेको छैन। हिजो काठमाडौँबाट अथवा अन्य विभिन्न स्थानबाट यहाँ आएका नेताहरू आन्तरिक छलफलमा जुटेका छन् र हिजो खास गरी यहाँ होटल 7 स्टार अथवा बन्द सत्र हुने स्थलमा स्थायी कमिटी सदस्यहरू बसेका थिए र उनीहरू पनि हिजो राति आन्तरिक छलफलमा जुटेका थिए। सहमति जुटाउनको लागि भनेर उनीहरू अगाडि बढे पनि यति बेलासम्म कुनै पनि सहमतिको बाटो भने बनिसकेको छैन। खास गरी एमालेमा रहेका दुईटा महासचिव ईश्वर पोखरेल र त्यस्तै गरेर
नेता सुभाष चन्द्र नेमुवाङ दुई थार अहिले यो एमालेको नेतृत्व चयनको प्रक्रियामा देखिएको छ र यसले गर्दाखेरि उनीहरू बीच सहमति यति बेलासम्म भएको छैन। यसले गर्दाखेरि अध्यक्ष केपी शर्मा ओलीले जुन सर्वसम्मतिको बाटो भनेर हिँड्ने कोसिस गरेका छन् त्यो भने यति बेलासम्मको अवस्थामा सम्भव देखिएको छैन। योभन्दा अगाडिपट्टि आफू यो कसैलाई पनि दबाब नदिने भनेर बोलिसकेका ओली अहिलेसम्म पनि चितवन आइसके पछाडि पनि सर्वसम्मतिको बाटो नबनिरहँदाखेरि कुनै पनि सहमति नबन्दाखेरि यति बेलासम्म पनि उनी बोलिरहेका छैनन्। त्यस्तै गरेर एमालेको यो 10औं महाधिवेशन सम्पन्न गर्नको लागि अत्यन्तै ठूलो संख्यामा नेता तथा कार्यकर्ताहरूलाई चितवनमा उतार्ने तयारी गरिएको छ। त्यसबाहेक नेपालमा रहेका राजनीतिक दलका प्रतिनिधि तथा नेताहरू यहाँ उपस्थित हुनेछन्। त्यस्तै गरेर विभिन्न देशबाट खास गरी 60 वटा देशका पार्टीहरूलाई निम्तो दिए पनि करिब 4 देशका भारत, श्रीलङ्का, बङ्गलादेश र कम्बोडियाका 4 देशका 8 वटा पार्टीका 15 जना प्रतिनिधि यो महाधिवेशनमा सहभागी हुनको लागि नेपाल आइसकेका छन् र सम्भवतः केही समय पछाडि उनीहरू चितवन आउनेछन्। त्यस्तै गरेर प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, त्यस्तै गरेर जनता समाजवादी पार्टीबाट उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीबाट महन्त ठाकुर यहाँ आइसकेको अवस्था छ। त्यस्तै गरेर राप्रपाबाट कमल थापा, त्यस्तै राष्ट्रिय जनमोर्चाबाट चित्रबहादुर केसी लगायतका नेताहरू पनि यो 10औं महाधिवेशनको उद्घाटन सत्रको लागि यहाँ आउने तयारी गरिएको छ। एक दिन अथवा आजको दिन यो उद्घाटन सत्रको दिन चितवन नारायणी नदी किनारबाट यो 10औं महाधिवेशनको उद्घाटन हुनेछ भने भोलि र पर्सि अथवा शनिबार र आइतबार बन्द सत्र सौराहामा यसै स्थानमा हुनेछ र यहीँबाट नै एमालेले नेतृत्व प्राप्त गर्नेछ। सर्वसम्मतिको बाटो यति बेलासम्म भनिरहँदाखेरि उनीहरूबीच सहमति नजुड्दा केही समय छ अथवा उद्घाटन सकिएपछि पनि सहमति गर्न सकिन्छ भनेर उनीहरूले बताइरहे पनि यति बेलासम्म पनि हिजो अबेर रातिसम्म छलफल जारी रहे पनि अहिलेसम्म कुनै सहमति जुटेको छैन। त्यस्तै गरेर सर्वसम्मतिको कुरा गरिरहँदाखेरि विभिन्न व्यक्तिहरूले अथवा ठूलो संख्यामा आकांक्षीहरू पदाधिकारीहरूको लागि उम्मेदवारी घोषणा गरिरहँदाखेरि अब सर्वसम्मतिको सट्टा चुनावमा नै अथवा निर्वाचनमा नै जाने हो कि भन्ने शंका पनि पैदा भएको छ र यो 10औं महाधिवेशन योभन्दा अगाडिपट्टि नीतिगत रूपमा बलियो बनेको अथवा नीतिगत रूपमा तयारी रहेको अवस्थामा रहेको एमालेले अबको नेतृत्व चयनसँगै अब योभन्दा अगाडिपट्टि असोज 15 देखि 17 सम्म भएको विधान महाधिवेशन जहाँबाट राजनीतिक प्रतिवेदन त्यस्तै गरेर संगठनात्मक प्रतिवेदन विभिन्न मस्यौदाहरू तयार गरिएको त्यसलाई कार्यान्वयन गर्नको लागि र खास गरी नेकपा एमालेले अँगाल्दै आएको जनताको बहुदलीय जनवाद सिद्धान्तलाई त्यसलाई कार्यान्वयन गर्नको लागि अब एमालेको यो महाधिवेशनबाट चुनिने नेतृत्वले त्यसलाई कार्यान्वयनतर्फ लैजानेछ। हामीले विभिन्न स्थानमा गएर यो आज खास गरी यो उद्घाटन सत्रको दिन 6 वटा स्थानबाट चितवन र नवलपुरबाट गएर 6 वटा स्थानबाट र्याली निकाल्ने भनेर एमालेले तयारी पनि गरेको छ। हामी हरेक स्थानमा गएर विभिन्न ठाउँको अपडेट दिनेछौँ। त्यस्तै गरेर उद्घाटन सत्र के कसरी सञ्चालन भइरहेको छ भन्ने पनि प्रत्यक्ष प्रसारणको रूपमा तपाईहरुलाई देखाउनेछौँ। अहिले पनि तपाईको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर जोड्न चाहन्छु। धन्यवाद डेभिड। यति बेला हामीलाई नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन र यसको तयारीको सन्दर्भमा जानकारी गराउनु भएकोमा अब बाँकी प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको राजीनामा माग गरेर आन्दोलन गरिरहेका कानून व्यवसायीलाई छलफलमा बोलाएका छन्। नेपाल बार एसोसिएसनले आन्दोलन थालेको 1 महिनापछि प्रधानमन्त्रीले कानून व्यवसायीलाई छलफलका लागि भन्दै बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बोलाएका हुन्। बार अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधानमन्त्रीले आज बिहान 10:30 बजे छलफलका लागि बालुवाटार बोलाइएको जानकारी दिए। राजनीतिक दल प्रतिनिधि सभा त्यसैगरी सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई ज्ञापन पत्र बुझाएको बारले कांग्रेसलाई बुझाएको थिएन। कांग्रेस संसदीय दलका नेता प्रधानमन्त्री देउवा, प्रमुख सचेतक र सचेतक समेत संघको महाधिवेशनको व्यस्तताले समय नभ्याएपछि बारले ज्ञापन पत्र बुझाउन पाएको थिएन। आज ज्ञापन पत्र पनि बुझाउने गरी बार पदाधिकारी र बार सल्लाहकार परिषदका सदस्यहरू सहितको टोली बालुवाटार जाने योजनामा रहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचार विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको महाधिवेशन नजिकैसँगै नेतृत्वको हानाथाप रोचक बन्दै गएको छ। विगतमा स्थापित भएका गुटगत समूह अहिले भत्किएका छन्। एक नेताले अर्को नेतालाई सभापतिको उम्मेद्वारमा अस्वीकार गर्न
थालेका छन्, स्वीकार गर्न सकेका छैनन्। शेरबहादुर देउबा समूहबाट विद्रोह गरेका विमलेन्द्र निधिले औपचारिक रूपमै उम्मेदवारी घोषणा गरेका छन्। उता रामचन्द्र पौडेल समूहमा पनि 4 जना आकांक्षी देखिँदा सबै दावेदार असुरक्षित बनेका छन्। एक रिपोर्ट। 13औं महाधिवेशनमा शेरबहादुर देउबालाई उनको गुटबाट पूर्ण समर्थन थियो। तेस्रो धार जन्माइएका कृष्ण सिटौला समेत दोस्रो चरणमा साथ दिएपछि देउबा सभापतिमा सजिलै निर्वाचित भए। तर अहिले अवस्था त्यस्तो छैन। देउबा समूहबाट विद्रोह गरेर उपसभापति विमलेन्द्र निधिले 14औं महाधिवेशनमा सभापति पदका लागि औपचारिक रूपमा उम्मेदवारी घोषणा गरेका छन्। यसअघि नै सभापतिमा उम्मेदवारी दिने जानकारी गराएर तयारी अवस्थामा जुटेका निधिले बिहिबार एक कार्यक्रमको आयोजना गर्दै सभापतिको उम्मेदवारी घोषणा गरे। निधिले सभापतिमा आफ्नो उम्मेदवारी किन भनेर 23 बुँदे प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेका छन्। निधिले सभापतिमा आफ्नो उम्मेदवारीको ध्येय र आशय आगामी सरकार नेपाली कांग्रेसको एकलौटी बनाउनु रहेको उल्लेख गरेका छन्। मेरो ध्येय, मेरो आशय, मेरो योजना पनि, मेरो उद्देश्य पनि के हो भनेदेखि अब आउने आगामी सरकार नेपाली कांग्रेसको एक मना सरकार होस्, जो मेरो मूल नारा हो। अब आउने सरकार जो निर्वाचन पछि आउँछ त्यसलाई मैले कसरी लिएको छु भने अब आउने सरकार नेपाली कांग्रेसको एक मना सरकार, यो मेरो मूल नारा हो। देउबा गुटका प्रभावशाली नेता निधि आफै सभापतिको उम्मेद्वार बन्ने भन्दै देउबाको गुटबाट औपचारिक रूपमै बाहिरिएका छन् भने सिटौलाले भने अहिलेसम्म स्पष्ट रूपमा कुनै पनि संकेत दिएका छैनन्। अघिल्लो महाधिवेशनमा सभापतिमा पराजित रामचन्द्र पौडेल एकपटक कांग्रेसको नेतृत्व गर्न चाहन्छन्। उनलाई अघिल्लो महाधिवेशनमा बलियो साथ मिलेको थियो, तर अहिले पौडेल समूह पनि भत्किएको छ। यो समूहबाट त पौडेल, शशाङ्क कोइराला, प्रकाशमान सिंह र शेखर कोइराला पनि सभापतिको उम्मेद्वार बन्ने अभियानमा छन्। पौडेल समूहबाट एकजना साझा उम्मेद्वार बनाएर देउबालाई हराउने विषयमा पटक पटक छलफल भए पनि अहिलेसम्म 4 जनाले सभापतिको उम्मेद्वार बन्ने अडान छाडेका छैनन्। हामी त्यो एकजनामै नै सीमित गराउने कोसिसमा छौँ। परिस्थिति, यथार्थ अवस्था सबै साथीहरूलाई थाहा छ। त्यसकारण सबैजनाहरूको बीचमा हामी अझै पनि बसेर चाहिँ नि सम्मतिपूर्ण सहमति निर्माण गर्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। सभापतिपछिको महत्त्वपूर्ण पदहरू उपसभापति र महामन्त्रीमा पनि ठूलै लडाईँ हुने देखिन्छ। देउबाको टिमबाट उपसभापतिमा पूर्णबहादुर खड्का, विजय गच्छदार लड्ने सम्भावना बढेको छ। सभापतिको दावी गरिरहेका गोपालमान श्रेष्ठलाई पनि उपसभापतिमा मनाउने देउबाको दाउ छ। यस्तै देउबाको टिमबाट महामन्त्रीमा ज्ञानेन्द्र बहादुर कार्की, प्रकाश शरण महत, बालकृष्ण खाँड र एनपी साउद दावेदार मानिन्छन्। देउबा समूहका विश्वप्रकाश शर्माले त महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। महामन्त्रीकै लागि गगन थापा, प्रदीप पौडेल र धनराज गुरुङले पनि एक्लै उम्मेदवारी घोषणा गरेका छन्। नेता महेश आचार्यले उपसभापतिमा उम्मेदवारी दिने भनिसकेका छन्। पदाधिकारीका लागि कांग्रेसका अन्य नेताहरू रामशरण महत, अर्जुन नरसिंह केसी, मिनेन्द्र रिजाल, सुजाता कोइराला, दिलेन्द्र बडु, गुरुराज घिमिरे, मीन विश्वकर्मा, सरिता प्रसाई, कमला पन्त, चन्द्र भण्डारी, उमाकान्त चौधरी लगायत अघि बढ्ने देखिन्छ। कांग्रेसको विधान अनुसार 8 सहमहामन्त्री चुनिन्छन्। यो पदमा धेरै नेताको नाम चर्चामा भए पनि कसैले पनि उम्मेदवारी दिने घोषणा गरेका छैनन्। 2 वर्ष अघि नै काठमाडौँ महानगरपालिकाले सडक मानवमुक्त अभियान सुरु गरेको थियो, तर महानगरपालिकाले यो अभियान भने अझैसम्म सफल बनाउन सकेको छैन। उता महानगरपालिका र विभिन्न सङ्घ संस्थाको काठमाडौँ उपत्यकालाई सडक मानवमुक्त शहर बनाउने अभियानमा सडकमै जिन्दगी बिताइरहेका व्यक्तिको समेत साथ रहन सकेन। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब खेलकुद समाचार। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको चौथो खेलमा नेपालले आज मलेसिया विरुद्ध प्रतिस्पर्धा गर्दैछ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको 10औं महाधिवेशन आजबाट चितवनमा सुरु हुँदै 5 लाख कार्यकर्ता उतार्ने तयारी। माधव नेपाल बाहेक सबैलाई निम्ता। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नजाने। आन्दोलन चर्काइरहेको नेपाल बारलाई प्रधानमन्त्री देउबाले बोलाए छलफलमा। सर्वोच्चका न्यायाधीशहरू इजलास फर्कने तयारीमा। कांग्रेसको नेतृत्वमा शीर्ष नेताहरूको हानाथाप। निधिद्वारा देउबालाई चुनौती दिँदै अवधारणा पत्रसहित सभापतिमा उम्मेदवारी घोषणा। काठमाडौँका सडक मानव मुक्त बनाउने महानगरपालिकाको अभियान अलपत्र। सडकमै जिन्दगी बिताइरहेकाहरूले नै दिएनन् अभियानलाई साथ। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।